सम्पूर्णमा नमस्कार। अहिलेको हट न्यूज, एकदमै हट न्यूज चाहिँ तपाईहरुलाई थाहा छँदै छ। यूएस एम्बेसीले चाहिँ डुप्लिकेट सर्टिफिकेट बनाएर चाहिँ 10 जनालाई पक्राउ गरेको छ। हैन, 10 जना जुन डीबी विनर छन्, लास्ट इयरको जुन 2023 को डीबी विनरहरु, उहाँहरुको जुन सेप्टेम्बरपछि केस सकियो, तर उहाँहरुलाई चाहिँ उहाँहरुको ओरिजिनल डकुमेन्टहरु एम्बेसी भित्रै राखेर चाहिँ उनीहरुलाई चाहिँ पुनः बोलाएर अनि त्यसपछि उहाँहरुलाई चाहिँ सीआईबीको जिम्मा लगाएको छ। तपाईहरुलाई पक्कै पनि लाग्न सक्छ, ओहो अब यस्तो हुँदो रहेछ फेक गर्दाखेरि भन्ने कुरो पक्कै पनि लाग्न सक्छ। त्यही भएर तपाईहरु पनि यदि कोही एसएलसी वा प्लस टू हुनुहुन्न र डीबी भर्दै हुनुहुन्छ भने एकदमै सजग हुनुपर्ने बेला भएको छ। एकदमै सुरु स्टेपमै तपाईँहरू अमेरिका जाने चाहना राखेर तपाईँले जुन तपाईँसँग एकाडेमिक छैन, 4-5 वर्षभन्दा अगाडिदेखि नै तपाईँले पढाइ छोड्नुभएको छ प्लस टूको, भने तपाईँले डुप्लिकेट बनाएर यहाँभन्दा अगाडिका कोही गए होला नि तपाईँको आफन्ती भनेर तपाईँले कसैले उक्साएको भरले चाहिँ तपाईँले लाखौँ रुपियाँ वा हजार रुपियाँ वा फ्रीमै भए पनि कुनै पनि डुप्लिकेट डकुमेन्टहरू कृपया नबनाउनु होला। यसरी बनाउँदै गर्दा प्रत्येक वर्ष जस्तो लघु 8-10 जना जस्तो नेपालको चाहिँ फेक डकुमेन्ट बनाउनेलाई चाहिँ पुलिसले पुलिसको जिम्मामा बुझाइराखेको हुन्छ र राष्ट्रिय न्युज पत्रिकाहरूमा आइपुगेपछि अनि बल्ल हामी चाहिँ ओहो भनेर सजग हुन्छौँ। तर हामीले जुन डीबी भर्ने बेला हुन्छ, जुन असोज कार्तिकतिर नेपालको, त्यति बेला नै हामी जो धेरै समय पढाएको ग्याप छ भने अलमोस्ट नभर्दा नै बेटर हुन्छ। र भरिहाल्नु भयो इनकेस पऱ्यो भने तपाईँले त्यो ओनेट भन्नेमा जुन 4-5.6 लघु आउँछ त्यो जेन्युन तरिकाको मात्रै छ भने मात्रै बेटर भयो, नत्र भने वर्किङको आधारले पनि दिन्छ भन्ने तपाईँ नसोच्नुहोला। प्रोसेसै नगर्नुहोस् यदि तपाईँको प्लस टू पास हुनुहुन्न भने। यदि तपाईँको प्लस टूमा तपाईँको यदि रनिङ हुनुहुन्छ, जस्तै रिसेन्टली हुनुहुन्छ, वा तपाईँको जुन 5 वर्षभित्रको छ, तपाईँले पुनः इक्जाम दिन सक्नुहुन्छ, होइन, किनभने तपाईँको 1-2 वर्षको लगभग पिरियड हुन्छ। अहिलेकै पनि 2025 को डिबीको रिजल्ट आएको छैन, पैसाको बल्ल आउँछ, त्यसपछि तपाईँको झन्नै 1 वर्षभन्दा बढी चाहिँ प्रोसेसिङ टाइम हुन्छ उहाँहरूको। त्यही भएर तपाईँ यदि साँच्चीकै डिबी परेकै थाहा भएपछि पनि यदि रनिङ हुनुहुन्छ वा 11-12 रनिङ हुन्छ वा कुनै इक्जाम एकचोटि दिन पाउनुहुन्छ, त्यति बेला जसरी नै जेन्युनली पास गर्नुभयो भने तपाईँको इन्टरभ्यू अगाडि नै भए पनि तपाईँको पछि आफ्नो प्रोग्रामभित्रमा सेप्टेम्बरभित्रमा आफूले डकुमेन्ट ओरिजिनल पास गरेको लानुभयो भने उनीहरूले मजाले भिजा दिएको छ। अहिलेको यो महिनामा पनि त्यो केस भइरहेको छ। डिएस पढ्दाखेरि उहाँहरू प्लस टू पास हुनुहुन्थेन, अहिले चाहिँ पास हुनुभयो र उहाँले डकुमेन्ट दिनुभएको छ। यसरी तपाईँहरू यदि साँच्चीकै डकुमेन्ट छैन भने चाहिँ एकदमै सजग हुनुहोला र तपाईँहरूलाई धेरै लाग्न सक्छ। अब कस्तो छ भने ढट्टामा लेखिया हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनिन्जेल मान्छेले आफूलाई त्यो परिबन्धमा नपरिन्जेल तपाईँहरूले अब कोही यसरी फँसेको, जस्तै अब यसरी पुलिस केस परेको साथीहरूले सोध्नुभयो भने उहाँहरूले नगर्नुहोस् भनेर भन्नुहुन्छ भने अरू जुन मान्छे बाहिरी मान्छे हुनसक्छन् होइन हुनसक्छ भन्ने कुरो गर्न सक्छन्। त्यही भएर तपाईँहरू ल लयमा ओहो सेकेन्ड लेटर आयो मलाई त होइन भनेर तपाईँहरूले झन् फर्दर प्रोसेस चाहिँ तपाईँले ढट्टामा छ भनेर कसैले फेक डकुमेन्ट जुन प्रोफेसनल रूपमा उ गरेर आउँछन् तिनीहरूले बनाएको त्यो कुनै पनि डकुमेन्टहरू जान्नुभयो भने लिएर जानुभयो भने एम्बेसीमा तपाईँलाई एकदमै 100% हो फेक डकुमेन्ट कुनै पनि जस्तै फेक म्यारिड फेक एकाडेमिक एकदम अपराधै हो त्यो चाहिँ है। त्यही भएर यस्ता काम गलत कामहरू गर्नै हुँदैन, उनीहरूले सबै चिज पत्ता लगाउँछन् थाहा हुन्छ सबै चिज रहेको कुरो। अब अर्को कुरो इन्डियाको जेन्युन डकुमेन्ट छ तपाईँको होइन वा कहिलेकाहीँ नेपालको पनि देखाएन वा इन्क्वायरी हुनसक्छ त्यो विभिन्न केस हुनसक्छ, तर पनि उनीहरूलाई थाहा हुन्छ इन्डियाको जेन्युन नै पास गरेर आउनु भएको छ भने जो जेन्युन छ त्यसलाई केही पिर मान्न पर्दैन होइन। नेपालको होस् इन्डियाको होस् वा अन्य कुनै देशको होस् नेपाल सरकारले भ्यालिड गरेको, तर फेक छ भने इभन विदेशकै भयो भने इन्डियाको भयो भने त्यो तुरुन्तै थाहा हुन्छ र तपाईँलाई कस्टडीमा लान्छ। त्यही भएर तपाईँहरू सजग रहनुहोस्, जसले तपाईँहरू जो तपाईँहरू चाहिँ प्लस टू छैन र तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने कृपया जे छ यथार्थ भन्नुहोस् है, यथार्थ भनिदिनुहोस्, डुप्लिकेट चिज हाल्दै नहाल्नुहोस्,
पछिको लफडामा पर्नुभन्दा नहालेकै ठिक हुन्छ, किनभने लोभले लाभ लाभले विलाप भनिन्छ नि, हो त्यसरी नै तपाईँहरूले चाहिँ बेलैमा चाहिँ इन्फर्म गर्नुहोस्। किनभने जब तपाईँलाई डिबी परेर प्रोसेस गर्नुहुन्छ, मेडिकल हुन्छ, डुप्लिकेटै भए पनि केही तपाईँको प्लस टू नै नभए पनि मेडिकल हुन्छ, खर्च लाग्छ लगभग 30-35 हजार, अनि एम्बेसीमा लगभग 35-36 हजार जति खर्च लाग्छ, अनि बल्ल लास्टमा गएर बल्ल तपाईँको चाहिँ भिजा पेन्डिङमा हुन्छ है। अनि त्यसपछि अनि फेरि पुलिस केस हुन्छ, त्यो तपाईँलाई एकदम अन्नली एउटा लहरो तान्दा पहरो जस्तो बिस्तारै आशै आशाको उसले गर्दाखेरि तपाईँ एकदम फेक दलदलमा चाहिँ आफूले गलत काम गर्नु भने दलदलमा पर्नुहुन्छ। त्यही भएर तपाईँ एकदमै विनम्र अनुरोध के छ भने तपाईँहरू फेक काम स्टार्टबाटै नगर्नुहोस्। यदि अहिलेको स्टेपमै हुनुहुन्छ, डी परेकै छ भने पनि तपाईँले कृपया नगर्नुहोला। देखिहाल्नु भयो अहिलेको जुन 10 जना तपाईँ हाम्रै कुनै घर परिवारका साथीहरू होलान् होइन, उनीहरूले नि अमेरिका जाने एउटा सपना देखेर चाहिँ एउटा गलत काममा जाँदा जाँदै एउटा कस्टडीको भविष्य नै अँध्यारो अवस्थामा पुर्याउनु भयो। त्यसरी अरू अब आफैले नपर्दासम्म चेत आउन भन्ने त छुट्टै कुरो हो, नत्र भने तपाईँ हामी सबै सजग हुनुपर्ने हुन्छ। र जे छ जेन्युनली प्रेजेन्ट गर्नुहोस् होइन, जेन्युनली परिवार आफ्नो परिवारहरू हाल्नुहोस् होइन सुरुबाटै, अनि त्यही अनुसार नेचुरली भएका अब पछि विवाह भएका रियल्ली बिहा भएको नयाँ बच्चा जन्मेको तिनीहरू एड गर्न सक्नुभयो, अन्य चिज फेक हाल्ने काम नगर्नुहोला। नत्र भने परेको जुन एउटा गोल्डन अपर्च्युनिटी छ त्यो मिस हुन पनि सक्छ। यहाँको जुन जेन्युनली गर्नुभएको काममा सक्सेस होस्, यहाँको अमेरिका जाने सपना पुरा होस्। नमस्ते, यहाँको दिन शुभ रहोस्। धन्यवाद।